हेलो फ्रेन्ड्स, तपाईहरु सबैलाई नेपाली ब्लगर युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। आजको यो भिडियोमा तपाईलाई मैले युट्युब च्यानलको लागि थम्बनेल हामीले कसरी बनाउन सकिन्छ आफ्नो एन्ड्रोइड फोनबाट त जुन थम्बनेलहरु तपाईले मेरो हेरिरहनु भएको छ, यस्तो थम्बनेलहरु तपाईले कसरी बनाउन सक्नुहुन्छ आफ्नो मोबाइल फोनबाट, यो कुरालाई आज यो भिडियोमा हामी कभर गर्नेछौँ। र यदि तपाईहरुलाई हाम्रो च्यानलमा पहिलो पटक हेर्दै हुनुहुन्छ हाम्रो च्यानलको भिडियोलाई भने अवश्य पनि सब्स्क्राइब गरेर बेल आइकनमा क्लिक गर्नु होला, जसले गर्दा तपाईले हाम्रो युट्युब च्यानलमा आउने सम्पूर्ण जानकारीको लेटेस्ट इन्फर्मेसनहरु तपाईहरुले प्राप्त गर्न सक्नुहुन्छ नोटिफिकेसनद्वारा। र हाम्रो भिडियो कस्तो लाग्छ लाइक कमेन्ट शेयर अनि सब्स्क्राइब गर्न त अवश्य पनि तपाईले बिर्सिनु होला भन्ने आशा गर्दछु। र दोस्रो कुरा, मैले एप्लिकेसनको लिंक डिस्क्रिप्सनमा दिएको छु, त्यहाँबाट तपाईले डाउनलोड गर्न सक्नुहुन्छ। त्यो भन्दा अगाडि तपाईले हेर्नुपर्ने हुन्छ, बुझ्नुपर्ने हुन्छ। र म एप्लिकेसनलाई अहिले ओपन गर्छु। जुन एप्लिकेसन तपाईले स्क्रिनमा देखिरहनु भएको छ, यो एप्लिकेसनबाट चाहिँ हामीले लोगोलाई क्रिएट गर्छौं। एकदम बेस्ट एप्लिकेसन छ लोगोको लागि। तपाईले जुनसुकै अरु एप्लिकेसनहरु युज गर्नुहुन्छ ती एप्लिकेसनहरुको तुलनामा एकदमै सबै फोनको लागि एकदमै राम्रो छ। र अहिले यहाँनिर म क्रिएट न्यू गर्छु र त्यसपछि गएर तपाईले यहाँनिर सिलेक्ट गर्न सक्नुहुन्छ केसको लागि चाहिएको छ। तपाईलाई साइज उसले अटोमेटिक बेस्ट साइज नै यसले तपाईलाई प्रदान गर्छ। युट्युब थम्बनेल हामीले युट्युब थम्बनेलमा क्लिक गर्छौं र तपाईलाई ब्याकग्राउन्ड कस्तो किसिमको चाहियो, यस्तो किसिमको चाहिएको छ भने तपाईले यही अनुसारको बनाउन सक्नुहुन्छ। यहाँनिर तपाईले देख्न सक्नुहुन्छ धेरै कुराहरु छ, यहाँ इनबिल्ट कुराहरु धेरै छ जुन तपाईहरुले यसलाई चाहिँ सर्लक लिएर मात्रै बनाउन सक्नुहुन्छ। र म यहाँनिर एउटा कुरो लिएर देखाउँछु तपाईलाई, जुनसुकै तपाईले लिन सक्नुहुन्छ। र अहिले तपाईहरु म यहाँनिर एउटा लिएर देखाउँछु। मैले यो लिएँ अहिले। तपाईहरु जे पनि बनाउन सक्नुहुन्छ, जस्तोसुकै कामको लागि जुनसुकै किसिमको थम्बनेलहरु तपाईले निर्माण गर्न सक्नुहुन्छ। देख्नुहुन्छ कति राम्रो थम्बनेल छ। तपाईले यहाँनिर एडिट गर्नको लागि जस्ट यसमा क्लिक गर्नुस्। यहाँनिर एउटा एडिटको अप्सन छ जुन म तपाईलाई अप्सनहरु यहाँनिर देखाइन्छु। म यहाँनिर अप्सन छ, यसमा जानुस् र त्यसपछि गएर यसमा क्लिक गरेर यसलाई चाहिँ तपाईहरुले हटाउनु पर्ने हुन्छ। र तपाईले जेसुकै लेख्नुस्, तपाईहरु जे पनि कुराहरु लेख्न सक्नुहुन्छ। म आफ्नो च्यानलको नाम लेख्छु। यसरी तपाईहरुले आफ्नो च्यानलको नामलाई यहाँनिर लेख्न सक्नुहुन्छ। मैले आफ्नो च्यानलको नाम लेखेको छु। अरु कुराहरुलाई तपाईले यहाँबाट एड गर्न सक्नुहुन्छ। म अर्को लेख्छु। यो कुराले लेखेँ। तपाईले अब यसलाई यसको कलर सलर सब कुरा चेन्ज गरेर तपाईलाई देखाउँछु मैले। र त्यसपछि यहाँनिर टिक मार्क गर्नुस्। त्यसपछि तपाईले यहाँनिर अरु कुराहरु के चेन्ज गर्न चाहनुहुन्छ, कलर सलर यहाँबाट तपाईले चेन्ज गर्न सक्नुहुन्छ। र तपाईले दोस्रो कुरो यसमा जानुस्। यहाँनिर तपाईले सबै कुराहरु चेन्ज गर्न सक्नुहुन्छ। ल ब्लर गर्नको लागि देख्न सक्नुहुन्छ, सबै कुरालाई बोल्ड गर्न सक्नुहुन्छ। फोनको साइज तपाईले चाहे अनुसार यसलाई जतासुकै राख्न सक्नुहुन्छ तपाईको इच्छा अनुसार। र तपाईले एउटा राम्रो युट्युबको लागि एउटा राम्रो थम्बनेल तपाईले डिजाइन गर्न सक्नुहुन्छ। र तपाईले यसमा चाहिँ इमेजहरुलाई, यो पछाडीको इमेजहरुलाई तपाईले चेन्ज गर्न पनि सक्नुहुन्छ। र यदि तपाईले देख्न सक्नुहुन्छ यहाँनिर यसलाई चेन्ज गर्न सक्नुहुन्छ। यहाँनिर गएर जेसुकै कुराहरुलाई तपाईले जुनसुकै चीजलाई तपाईले यहाँबाट चेन्ज गर्न चाहिँ सक्नुहुन्छ। तपाईले चेन्ज गर्नुस् आफ्नो अनुसारको, आफ्नो चाहिएको अनुसारको कस्टम च्यानलहरुलाई तपाईले कस्टम थम्बनेल तपाईले डिजाइन गर्न सक्नुहुन्छ यसबाट चाहिँ। आई होप तपाईलाई भिडियो राम्रो लाग्यो। त्यसपछि गएर यहाँनिर तपाईले सेभमा गएर गर्न सक्नुहुन्छ। सेभमा क्लिक गर्नुस् र तपाईको फन्ट चाहिएको अनुसारमा तपाईले त्यो पनि गर्न सक्नुहुन्छ। तपाईले ब्याकग्राउन्ड कलरलाई तपाईले चेन्ज गरिदिन सक्नुहुन्छ। जुनसुकै कलरमा जेसुकैमा पनि तपाईले चेन्ज गरिदिन सक्नुहुन्छ। तपाईले जुनसुकै कुरा गर्न सक्नुहुन्छ। एउटा फ्री छ, 100% फ्रीको एप्लिकेसन छ। तपाईले जेसुकै कुराहरुलाई चेन्ज गर्न सक्नुहुन्छ, जस्तोसुकै पनि बनाउन सक्नुहुन्छ। र आई होप तपाईलाई भिडियो चाहिँ राम्रो लाग्यो। यदि राम्रो लाग्यो भने च्यानललाई अवश्य पनि सब्स्क्राइब गर्नुस् र कमेन्ट गर्नुस् तपाईलाई के बुझ्नु भएन, कस्तो खाले तपाईलाई कस्तो लाग्यो भिडियो र हाम्रो च्यानलमा कस्तो भिडियोहरु तपाईले देख्न चाहनुहुन्छ, सबै कुराहरुलाई कमेन्ट गर्न सक्नुहुन्छ। थ्यांक्स फर वाचिङ दिस भिडियो। थ्यांक यू।